L3, L4 र L5 मा स्लिप डिस्क भएको र हड्डीहरू खिएको हुनाले यसलाई अपरेसन गर्नुपर्छ भन्ने डाक्टरको भनाइ भएको हुनाले र अपरेसन गरे तापनि सफल हुने सम्भावना धेरै कम छ भन्ने हुनाले मैले अर्को कुनै एउटा अल्टरनेटिभ उपचारको खोजीमा थिएँ र यही उपचारको खोजीको सिलसिलामा पछि मैले डिएक्सनको उपभोक्ता बनेर डिएक्सनका गाणोजमाबाट बनेका पौष्टिक खाद्यान्न वस्तुहरूको नियमित 5-7 महिनासम्म सेवन गर्दाखेरिमा मलाई सबभन्दा पहिला पेटको अल्सर, मुखको घाउ निको भएर गएको हुनाले मलाई यो डिएक्सनको प्रडक्टमा बढी मात्रामा विश्वास भएर त्यसपछि यसलाई निरन्तर सेवन गर्दाखेरिमा अर्को 3 महिनाभित्रमा मेरो पछाडिको ढाड दुख्ने रोग कम्प्लिट निको भयो। त्यसपछि म निकै स्वस्थ महसुस भएँ र त्यसपछि मैले डिएक्सनको प्रडक्टहरूलाई आफ्नो जीवनमा बाँचुन्जेल यसलाई नियमित प्रयोग गर्ने प्रतिज्ञा पनि गरेको छु र डिएक्सन प्रडक्टलाई सम्मान गर्नेछु। अन्तमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई डिएक्सनको खाद्यान्न वस्तुहरू सेवन गरेर स्वस्थ प्राप्त गर्नुहुन अनुरोध गर्दछु। धन्यवाद। हरेक घरको निगेको चुलो बालेको छ, टुटेको सम्बन्ध जोडेको छ, गुमाएको खुसी फर्काएको छ र सुकेको आँसु पलाएको छ। धेरै किसिमको उतार चढावहरू पाएको छु र 2004 नोभेम्बर 19 तारिकका दिन मैले डिएक्सन कम्पनीको बारेमा सुन्ने मौका पाएँ र मलाई यसको कन्सेप्टहरू मन पर्यो। यो जुन कम्पनीले मैले चाहे जस्तो चिजहरू यो कम्पनीमा भएको थाहा पाएँ। त्यसपश्चात म यस कम्पनीमा जोइन भएर अध्ययन मैले सुरु गरेँ र अध्ययन गर्ने क्रममा मैले यो कम्पनीको एउटा राम्रो पक्ष के पाएँ भने जुन देशमा यो कम्पनी छिर्छ त्यो देशको नियम कानुन पूरा गरेर मात्रै त्यो देशमा स्थापित हुने मैले एकदम राम्रो पक्ष पाएँ। किनभने म सानैदेखि आफ्नो देशलाई दिएर खान चाहन्थेँ र यो कम्पनीमा दिएर खाने सिस्टम रहेछ र यही कुरालाई एकदमै मध्यनजर गर्दै म डिएक्सन कम्पनीमा काम गर्न सुरु गरेँ। यो सिलसिलामा म दोहा कतार पनि गएँ। विशेष गरिकन मैले आफ्नो बिजनेस इस्टाब्लिस दोहा कतारबाटै गरेर आएको हुँ र हाल अहिले म नेपालमा यसैको विषयमा डिएक्सन कम्पनीकै विषयमा पूर्व मेचीदेखि महाकालीसम्म मानिसहरूलाई स्वतन्त्रताको बारेमा सफलताको बारेमा सिकाएर हिँड्ने गर्छु र विशेष गरेर यसमा त्यति ठूलो कुरा छैन स्वतन्त्रता र सफलता प्राप्त गर्नको लागि र मेरो जीवनमा मैले चाहिँ यस कम्पनीको एउटा अचम्मको सिस्टम छ जुन सिस्टमलाई फलोअप गरेर हिँड्यो भने सफलता पनि प्राप्त हुने र स्वतन्त्रता पनि प्राप्त हुने। तर मुख्य कुरा चाहिँ के हो भने सफलता प्राप्त गर्नको निम्ति स्वतन्त्र चाहिँ बन्न आवश्यक छ। जुन स्वतन्त्रताको बारेमा यस कम्पनीले चाह्यो भने जसले स्वतन्त्र बन्न चाहन्छ उसलाई स्वतन्त्रताको बारेमा प्रष्ट रूपमा सिकाउन सक्छ र विशेष गरिकन स्वतन्त्रताको बारेमा सिक्नको लागि कुनै 18 महिने कोर्स 2 वर्षे कोर्स कुनै त्यस्तो इन्स्टिट्युट छैन डिएक्सनको। तपाईँ र मैले बिहान उठेदेखि बेलुका नसुतिन्जेलसम्म खाने प्रोडक्टहरू छन् जस्तै मानिसले जीवनभर दाँत माझ्छ यो एउटा मञ्जन यस कम्पनीले उत्पादन गरेको मञ्जन। यो मञ्जनले मैले दाँत माझेँ। त्यसपश्चात मैले चिया खाने ठाउँमा मैले यो कफी युज गरेँ र स्क्वास जुसहरू अनि सादा पानी मात्रै खानुपर्ने ठाउँमा मैले यो लगाएर यस कफीलाई सादा पानीमा एड गरेर यो खाएँ। मैले स्क्वास जुसहरू छोडेँ, कोका कोला फेन्टाहरू छोडेँ र त्यस्तै गरिकन यसले उत्पादन गरेको अर्को दैनिक जीवनमा उपभोग्य सामग्री यो तेल छ यो युज गरेँ। त्यस्तै आरजिजिएलहरू साबुन मानिसले जीवनभर नुहाउँछ स्याम्पू र यिनै वस्तुहरू प्रयोग गर्दै र यो वस्तुहरू प्रयोग गर्दा जुन मलाई बेनिफिट भयो नि त्यो बेनिफिटहरू चाहिँ मैले मेरो आफ्नो साथीहरूलाई मेरो छिमेकीहरूलाई अनि आफन्तहरूलाई सेयरिङ गर्दै मलाई चाहिँ यस कम्पनीले स्वतन्त्र बनायो र अब सफलताका कुरा छन्। मानिस जीवनमा सफल कहिले पनि भएर सक्दैन मलाई त्यस्तो लाग्छ। तर स्टेप बाई स्टेप हरेक वर्ष यस कम्पनीको प्लेटफर्ममा रहेर म चाहिँ सफलताको सिडीहरू चाहिँ म उक्लिँदैछु र जब मानिस रोगबाट मुक्त हुन्छ
विभिन्न आर्थिक समस्याहरूबाट मुक्त हुन्छ अनि फ्रिडम स्वतन्त्र हुँदै जान्छ। एउटा चरा जस्तो विभिन्न ठाउँमा जहाँ जान मन लाग्छ त्यहाँ जान पाउँछ अनि घरमै साँगुरिएर बस्नु पर्दैन। त्यस्तो किसिमको जुन एक किसिमको फ्रिडम स्वतन्त्रता जब मान्छेले प्राप्त गर्छ त्यसलाई भनिन्छ वास्तवमा सफलता। यदि तपाईँ गरिबी र बेरोजगारीबाट मुक्त हुन चाहनुहुन्छ भने सम्पत्तिको पछि होइन, तपाईँ सफलताको पछि कुद्नुहोस्। यी हजारौं समस्याहरूमा गुम्सिएका मानिसहरूलाई डिएक्सन कम्पनीको सिस्टम र प्लानले स्वतन्त्र पारेको छ। एउटा खुसीको लागि यहाँ धेरै मानिसहरू आफूमा द्वन्द्व मचाइरहेका छन्। के यो खुसी लडाई लडेर मात्र प्राप्त गर्न सकिन्छ? यो 10 वर्षको समय अवधिमा धेरै मानिसहरूले जीवन परिवर्तन गरिसकेका छन्। यी मानिसहरूले जीवन मात्र परिवर्तन गरेनन्, गुमाएको स्वास्थ्य, गुमाएको धन र गुमाएको खुसी पनि प्राप्त गरेका छन्। संसारको दुर्लभ वस्तुहरू मूल्यवान हुन्छन्। वास्तवमा डिएक्सनको गानादरमा पनि मूल्यवान अर्थात् दुर्लभ भएको हुनाले मूल्यवान भएको हो। यो महँगो होइन र महँगो धेरै मान्छेले महँगो भन्दाखेरि मैले बारम्बार सोध्ने गरेको छु, के भन्दा महँगो? तुलना गर्न योग्य के छ? के शरीरभन्दा महँगो? शरीर पैसाले किन्न पाइन्छ? स्वास्थ्य पैसाले किन्न पाइन्छ र के आयु पैसाले खरिद गर्न पाइन्छ र? तसर्थ यो महँगो होइन तर मूल्यवान चाहिँ हो र संसारको दुर्लभ कुराहरू धेरै नै मूल्यवान हुने गर्दछ। डिएक्सन कम्पनीको उत्पादन जहाँसम्म कि गानादरमा 20 केजी रातो च्याउबाट 1 केजी मात्रै माइक्रो चूर्ण निकालिएको उत्पादनहरू भएको हुनाले यो मूल्यवान भएको हो। किनभने यो खोज तलास इतिहासमा हेर्दाखेरि नि धेरै दुर्लभ वस्तु थियो। तसर्थ यो महँगो होइन मूल्यवान हो, त्यो भन्न चाहन्छु। डिएक्सन मैले कसरी पाएँ भने जस्तो नि एउटा काम गर्नलाई चाहिँ मलेसिया गएको थिएँ। मलाई चाहिँ ग्यास्ट्रिकले सताएर चाहिँ धेरै पीडित भएँ अनि यो जुन निको हुनलाई चाहिँ जस्तो मैले चाहिँ खोज्दै जाँदाखेरि चाहिँ जुन डिएक्सनको साथीहरू भेटाएँ, उहाँहरूबाट चाहिँ राम्रो एकदम रिजल्ट भेटाएँ। त्यसपछि मैले चाहिँ डिएक्सनको प्रोडक्ट प्रयोग गरेँ, आफू राम्रो भएँ। त्यस पछाडि अरू साथीहरूलाई पनि मैले बताएँ किनभने यो राम्रो चिज रहेछ भनेर। अनि मैले चाहिँ डिएक्सनमा चाहिँ अरू साथीहरूले बताउँदै जाँदाखेरि चाहिँ भनौँ न धेरै मान सम्मान इज्जत पाएँ, धेरै साथीहरू चिन्ने मौका पाएँ। अनि डिएक्सन भनेको एकदम राम्रो रहेछ र अर्काको देशमा गएर चाहिँ म एउटा काम गर्न गएको थिएँ। डिएक्सनमा चाहिँ मैले साथीभाइहरूलाई चाहिँ स्वास्थ्यको निम्ति बताउँदाखेरि मैले चाहिँ एउटा लाइफ बनाएर चाहिँ म नेपालमा फर्केर आएँ। र अनि म के भन्न चाहन्छु भने देशभित्र र देश बाहिर जति पनि साथीभाइहरू हुन्छ कम्पनीमा काम गर्नुभएको हुन्छ, म पनि त्यस्तै कम्पनीमा चाहिँ काम गर्न गएको थिएँ र डिएक्सनलाई चाहिँ फलो गरेर आफू स्वास्थ्य बनेर अरू साथीहरूलाई पनि स्वास्थ्य बनाएर चाहिँ लाइफ बनाएर चाहिँ यता नेपालमा फर्किनुहोस् भन्ने म चाहिँ सन्देश यही बाँड्न चाहन्छु। धन्यवाद। डिएक्सन मात्र एक यस्तो कम्पनी हो जसको सिस्टम र कल्चरले हरेक व्यक्तिलाई सफलताको शिखरमा पुर्याउन सक्दछ। निश्चित गन्तव्यमा पुर्याउने विश्वासिलो र भरपर्दो बाटो यही नै हो। मलाई के लाग्छ भने कुनै पनि कम्पनीको भविष्य सुनिश्चित हुनको लागि त्यो कम्पनीको भिजन चाहिँ क्लियर हुन जरुरी छ र यो हाम्रो कम्पनीको भिजन चाहिँ अति नै क्लियर छ, हेल्थ वेल्थ एन्ड ह्याप्पिनेस। र यो सामान्य कुरा होइन, यो हेल्थ वेल्थ ह्याप्पिनेस भनेको बहुत गहन कुरा हो। तर पनि यो कम्पनीले पूर्ण तयारीका साथ अहिले चाहिँ विगत 18 वर्षदेखिबाट प्रमाणित गरेर देखाएको छ। जस्तै स्वास्थ्यको लागि चाहिँ किङ अफ द हब्सहरूलाई चाहिँ आफै प्लान्टेसन गरेर आफै म्यानुफ्याक्चरिङ गरेर उच्च गुणस्तरको संसारका सम्पूर्ण उच्च ओदाका सर्टिफिकेटहरू प्राप्त गरेर मान्छेको हेल्थ सेफ्टीका प्रोडक्टहरू चाहिँ उसले आफै उत्पादन गरेको छ र यो आफै आत्मनिर्भर कम्पनी हो भने यसको वेल्दीको लागि चाहिँ एकदमै बेटर सिस्टम जुन चाहिँ मान्छे जहाँबाट पनि जसरी पनि पार्ट टाइम फुल टाइम अल द टाइम जसरी पनि गर्न मिल्ने एमएलएम सिस्टमलाई जुन अहिलेको आवश्यकता हो, यो बेरोजगारीको जुन माहौल अहिले बढिरहेको छ हो त्यसमा चाहिँ एकदमै आवश्यक
यो सिस्टम हो, यो सिस्टमलाई उसले प्रयोग गरेको छ। यो सिस्टममा एउटा सामान्य परिवारको मानिस पनि एउटा चाहिँ राम्रो आम्दानी गरेर सुखमय जीवन बिताउन सक्छ भने यो सिस्टममा संसारका सबै ब्याकग्राउन्डका मान्छेहरू चाहिँ अटाउन सक्छन्। यस्तो प्रणालीलाई चाहिँ यसले चाहिँ रोजेको छ भने ह्याप्पीको लागि चाहिँ यसले आफ्नै टुर एन्ड ट्राभल छ र विश्वभरिका ग्लोबल फ्यामिलीलाई डिएक्सन परिवारलाई चाहिँ एउटा आफ्नै परिवार जस्तै मिलाएर खुसीका साथमा विश्व घुमाउनको लागि चाहिँ उसले पूर्ण तयारीका साथमा यो चिज बनाएको छ। त्यसकारणले मलाई लाग्छ यो कम्पनीको भविष्य चाहिँ एकदम सुनिश्चित छ। विगत 18 वर्षदेखि मैले धेरै मानिसहरूको जीवनमा चाहिँ परिवर्तन गरेर देखाइसकेको छ, प्रुभन गरिसकेको छ। त्यसकारणलाई मलाई चाहिँ पूर्ण विश्वास छ यो कम्पनीको भविष्य चाहिँ सुनिश्चित छ भन्ने कुरामा। हरेक सफलता असल ठाउँ र असल परिस्थितिमा पाइँदैन। हीरा कहिल्यै जमिनमा पाइँदैन। हीरा पाउन समुद्रको गहिराईमा डुब्नै पर्छ। नेपालमा यो डिएक्सनको प्रोडक्टहरू ल्याएर जुन हाम्रो नेटवर्किङ मार्केटिङबाट बिक्री वितरण भइरहेछ 2002 सालमा चाहिँ सुरु भएको हो र यसमा यो डिएक्सन व्यवसायलाई एउटा वैधानिक तरिकाले लानको लागि न्यू विवेक इन्टरप्राइजेस भनेर हाम्रो वाणिज्य विभागमा कम्पनी दर्ता गराएर यसको उद्देश्यमा डिएक्सन मलेसियाबाट उत्पादित रातो च्याउका वस्तुहरू आयात गरी कम्पनीको नियमअनुसार चाहिँ देशमा बिक्री वितरण भन्ने उद्देश्यले कम्पनी दर्ता गराई हामीले डिएक्सनको काम सुरु गर्न लगाएको हो। वास्तवमा डिएक्सनको कार्यक्रम यहाँ सुरु गर्नको निमित्त मलेसियाले डिएक्सन नेपालमा डिएक्सन कार्यक्रमहरू सञ्चालन गर्नको निमित्त न्यू विवेक इन्टरप्राइजेसलाई एउटा आधिकारिक प्रतिनिधिको रूपमा नियुक्ति गराएर सोही अनुसार कम्पनीका सम्पूर्ण कामहरू हामीले सञ्चालन गर्दै आएका हौँ र विगतका दिनहरूमा यसले राम्रा कार्यक्रमहरू उपभोक्ता मार्फत डिलरहरू मार्फत उपभोक्ताका पुऱ्याएको हुनाले यसलाई चाहिँ न्यू विवेक इन्टरप्राइजेसलाई न्यू विवेक इन्टरप्राइजेस प्रणालीमा कम्पनी रजिस्टरको कार्यालयबाट दर्ता गराइयो र त्यही अनुसार चाहिँ डिएक्सनका कार्यक्रमहरू अहिले 10 वर्षमा चलिरहेको छ। जति पनि डिएक्सनका वस्तुहरू छन् बजारमा साह्रै लोकप्रिय छन् र यसका ज्यादै डाइनामिक गतिशील अगुवाहरू पनि छन् र अहिले बजारमा यसले लोकप्रियता प्राप्त गर्न सकेको छ र जे जति लिडरहरूले गरेका छन् ती सम्पूर्ण चिजहरू चाहिँ हामीले एउटा आधिकारिक रूपले नै लैरहेको छ। प्रचलित ऐन कानुन अनुसार नै हामीले कार्यक्रमहरूलाई अगाडि बढाइरहेका छौँ र प्रत्येक वर्ष मलेसियाले यसको चाहिँ मूल्याङ्कन गरेर यो कम्पनीको कामहरू मलेसियाको कामहरू चाहिँ डिएक्सन नेपाल जसलाई चाहिँ हामीले न्यू विवेक इन्टरप्राइजेस प्राली भनेर आधिकारिक संस्था मानिएको छ यो संस्थालाई जिम्मेवारी दिएको छ र विगतका 3-4 वर्षदेखि यता डिएक्सन मलेसियाले आफ्नो प्रतिनिधि पनि यहाँ नेपालमा राखेको छ जसले नेपालमा यो डिएक्सनका कार्यक्रमहरू डिएक्सन मलेसियाको नीति नियमअनुसार भएको छ छैन सो कुराहरू गर्नको निमित्त मूल्याङ्कन गर्ने रेखदेख गर्ने त्यसको नियन्त्रण गर्नको लागि राखिएको छ र यो कामहरू अहिले निकै लोकप्रियका रूपमा चाहिँ अगाडि बढिरहेको छ यहाँ र अहिले नेपालमा मात्रै नभएर अरू देशहरूमा पनि जति पनि हाम्रो नेपाली दाजुभाइहरू छन् अहिले गल्फमा साह्रै नै सक्रिय हुनुहुन्छ उहाँहरू मलेसियामा साह्रै नै सक्रिय हुनुहुन्छ त्यस्तै गरेर अन्य मुलुकहरू पनि हाम्रो नेपालीहरूको यो कम्पनीको कार्यक्रममा संलग्न भएका छन् साह्रै नै सक्रिय छन् धेरै अगाडि बढिसकेका छन् र म उहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने हाम्रो नेपाल पनि एउटा आधिकारिक रूपमा चाहिँ हामीले एउटा यो संस्था चाहिँ अगाडि आइसकेको छ। यसले हाल देशमा चाहिँ ऐन कानुन बन्ने अवस्थामा छ तथापि प्रचलित ऐन कानुन अनुसार नै यो अगाडि बढिरहेको छ र जे जति देश विदेशमा रहनु भएको छ हाम्रो साथीहरू उहाँहरू अझै सक्रिय भएर लाग्नु होला भन्ने मैले अनुरोध गर्न चाहन्छु र आफ्नै स्वदेशमा फर्किसकेपछि पनि आफ्नै स्वदेशमा पनि यो सम्पूर्ण डिएक्सनका कार्यक्रमहरू हामी सञ्चालन गर्न सक्ने अवस्थामा छौँ र यति भन्दै म साथीहरूलाई चाहे देशभित्रको होस् या देश बाहिरको होस् उहाँहरू चाहिँ यसमा सक्रिय रूपले लाग्नु हुन म अनुरोध गर्दछु
यो व्यवसाय वास्तवमा एउटा नैतिक व्यवसाय पनि हो, यो एउटा इमान्दारीको व्यवसाय पनि हो र एउटा स्वास्थ्यसँग चाहिँ स्वास्थ्यवर्धक उत्पादनहरू बजारमा ल्याउने